नमस्कार सम्पूर्णलाई म अहिले जापानको तोचिगी खेनको चुनुम्या स्थित छु जापानमा यो अहिले म तपाईँलाई देखाउन गइरहेको छु यो यो मेसिन हो जुन धान काट्ने मेसिन हो यसले सिधै धानलाई काट ए धान रहेनछ यो त गहुँ रहेछ माफ गर्नु होला यो धान गहुँ काट्ने मेसिन हो यो चाहिँ हेर्नुहोस् अब कसरी काटिराखेको छ धानलाई पनि यस्तै प्रायः युज हुन्छ होला होइन यो लगाएर सिधै काटेर सिधै मेसिनले त्यहाँ हालेर सिधै उस्तै पर्ने नि त धान भयो धान गहुँ भयो गहुँ सिधै बोरामा प्याक गर्न पनि यसले सक्छ होइन यो अहिले साह्रै सुन्दर रमणीय स्थलमा म छु अहिले यहाँ यो पुरै कति कट्ठा जति होला 4-5 कट्ठा जति जग्गा त यिनीहरूलाई त 10 मिनट पनि लाग्दैन होइन यो गर्नलाई भनेपछि यो टेक्नोलोजी भनेको यस्तो हुँदो रहेछ जस्तै यो पनि कसैले सोचेर यो पनि कसैले कल्पना गरेर बनाएको चिज हो हाम्रो प्रधानमन्त्री केपी ओलीले पनि धेरै राम्रो राम्रो कुराहरू सोचिरहनु भएको छ उहाँहरूलाई सफल उहाँको सोच सफल होस् हामी सबैले उहाँलाई साथ दिनुपर्छ नयाँ सोच राख्ने व्यक्ति नै अगाडि बढ्न सक्छ होइन त्यो नै मेरो भन्ने उ छ धारणा हो यसरी यसरी धा काटिसकेपछि पनि पोपटा ऊ फालिरहेको छ यो यो चाहिँ पुरा धुलोलाई चाहिँ काटेर फालिराखेको छ भोलि मलको लागि पनि यहाँ फालिराखेको छ यो हेरौँ हाम्रो एउटा यस्तो टेक्नोलोजीको गाडी हो यो कस्तो मजाले उ गरिराखेको छ पछाडि फाल्दो रहेछ यस्तो छ सही चाहिँ